वातावरण भू संरक्षण तथा हरित अभियान कार्यक्रम बर्दीवास नगरपालिकाको आयोजनामा र बर्दीवास नगर स्तरीय हरित परिचालन समितिको समन्वयमा र यहाँ विभिन्न सरकारी गैर सरकारी यहाँका नागरिक समाज संचारकर्मी नागरिक समाजका प्रतिनिधि यहाँको स्थानीय समुदाय यहाँका चाहिँ सुरक्षा निकायका प्रमुखज्यूहरूको उपस्थितिमा सञ्चालन गरिएको यो हरित अभियान कार्यक्रम अन्तर्गत वन विनाश र क्षयीकरणको कारणले जलवायु परिवर्तनमा देखा परेको प्रतिकूल प्रभावहरू हाम्रो दैनिक मानव जीवनमा यसको असरहरू परिराखेको छ। यसको समग्रमा भन्नुपर्दाखेरि एउटा इको सिस्टममा पनि यसको असरहरू परिराखेको छ। यहाँको बाली नाली त्यसपछि जीव जन्तु यो वन जंगल क्षेत्र चुरे क्षेत्र सबैतिर यसको चाहिँ असर परिराखेको स्थिति छ र यसैको यो अभियानमा अहिले विश्वभरि नै यो दिनानुदिन यो वन विनाश र क्षयीकरणको कारणले गर्दाखेरि वायुमण्डल र पृथ्वीको तापमानमा चाहिँ वृद्धि भइराखेको अवस्था छ। हामीले पनि महसुस गरिराखेका छौँ यो 10-15 वर्ष अगाडि र अहिलेको यो अवधिमा हेर्दाखेरि तापमानमा चाहिँ वृद्धि हुँदै गएको छ। गर्मी सहन कठिन भइराखेको छ। मान्छे एकैछिन पसिनै पसिना भइराखेको स्थिति छ र हामीले विभिन्न मिडियाहरूबाट विभिन्न समाचारहरूले दिइराखेको छ अहिले चीनमा 500 वर्षसम्म नआएको बाढी पहिरो आएर हजारौं घरधुरीहरू विस्थापित भयो, धेरै मानवीय क्षति भएको छ। त्यसै गरी केही समय अगाडि जर्मनीमा कहिले नसोचेका चाहिँ त्यसै फ्लडिङहरू भएको स्थिति छ, 500-600 घरधुरी विस्थापित भएको अवस्थाहरू छ। त्यसै गरी यो अमेरिकाको विभिन्न राष्ट्रहरूमा चाहिँ गर्मीको यो हिटिङले गर्दाखेरि यो ग्लोबल वार्मिङले गर्दाखेरि तापमानमा वृद्धि भएको कारण 44-45-20 डिग्री टेम्परेचर रहने ठाउँमा 81-47-47 डिग्री चाहिँ टेम्परेचरहरू बढेको स्थिति छ। धेरै मान्छेले ज्यान गुमाएको अवस्था छ र यसरी बढिराखेको यो जुन तापमानको वृद्धि छ त्यो विश्वको लागि एउटा ठूलो चुनौतीको रूपमा छ र यसको जलवायु परिवर्तनको प्रतिकूल असरहरूलाई कम गर्नको लागि हामीसँग अरू केही उपाय छैन। यो 2-4 उपायहरू छ। पहिलो नम्बर हाम्रो वरिपरि गाउँ समाज हाम्रो जिल्ला हाम्रो पालिकाको वरिपरि रहेका यस्ता क्षतिग्रस्त ठाउँहरूमा चाहिँ हरियाली वृद्धि गर्ने, त्यसको लागि आज हामीले जुन एउटा अभियानको रूपमा यति ठुलो हाम्रो नेपाली सेनाको आदरणीय कर साहब लगायत यति ठुलो जवान अधिकारीज्यूहरूको यहाँ उपस्थिति छ, यसले एउटा यहाँको समुदायलाई संघ संस्थालाई एउटा यो हरित अभियानमा लाग्नको लागि धेरै ठुलो ऊर्जा प्रदान गरेको अवस्था छ। र यसको साथसाथै अहिले चाहिँ हामीले हाम्रो वरिपरि भइराखेको भूक्षयहरूलाई हामीले नियन्त्रण गर्नुपर्छ, इरोजनहरूलाई कन्ट्रोल गर्नुपर्छ र त्यसको साथसाथै हामीले अल्टरनेटिभ इनर्जी यो वैकल्पिक ऊर्जामा हामीले बढीभन्दा बढी ध्यान दिनुपर्छ र यसको लागि यसको हाम्रो यो समग्र यो मध्य तटीय जलाधार क्षेत्रको भविष्य हाम्रो तराईको लाइफलाइन भनेको चुरे क्षेत्र हो। चुरे क्षेत्रको संरक्षण सम्वर्धन र त्यसको चाहिँ भइराखेको चुरे क्षेत्रमा भइराखेको इरोजनलाई कन्ट्रोल गर्नको लागि हामीले चाहिँ रिभर्स सिस्टम म्यानेजमेन्टको एप्रोचमा यो नदी व्यवस्थापन प्रणालीको चाहिँ एप्रोचमा हामीले काम गर्नुपर्छ, हामीले गरिराखेका छौँ। यहाँहरूलाई आग्रह गरौँ रातु नदीको माथिल्लो तटीय जलाधार क्षेत्रमा राजावास कालापानी बाहुनमारा त्यसै गरी माथि के अरे दुधपानी लोटा परसाई धापतिर झन्डै 1200 मिटर स्पान भएको रातु नदी आज करिब 16-17 वर्षदेखि हामी लागिराखेका छौँ जिल्ला भू संरक्षण कार्यालय लगायत अहिले हाम्रो संस्था सामुदायिक विकास पैरवी मञ्चसम्म र यसमा ठूलो सहयोग नगरपालिकाको त्यहाँको सामुदायिक वनहरूको त्यहाँको स्थानीय समितिको छ। अहिले त्यो 1200 मिटर स्पान भएको रातु नदी अहिले 250 मिटरमा चाहिँ साङ्ग्रो भएर आएको छ र रिभर्स सिस्टम म्यानेजमेन्टमा करिब 103 खहरेहरू ठुल्ठुलो खहरेहरू 5-6 किलोमिटर खहरेहरू रातु नदीमा मिसिएको छ, जसमध्ये 67 हामीले काम गरेका छौँ प्राथमिकीकरणको आधारमा, जसमध्ये 52 त इस्टाब्लिस भइसकेको छ, त्यहाँ धमिलो पानी आउँदैन, त्यहाँबाट गिटी बालुवाहरू रातु नदीमा मिसिँदैन। भनेपछि यसको मेजर प्रोब्लम भनेको चुरे क्षेत्र हो। यसको मतलब यहाँ काम नगर्ने भने होइन, मेजर फोकस हामी चुरेलाई गर्नुपर्छ, त्यहाँबाट हुने इरोजनहरूलाई त्यहाँबाट हुने बाढी पहिरोलाई हामीले नियन्त्रण गर्नुपर्छ र यसको लागि चाहिँ नेपालकै एउटा नमुनाको कार्यक्रम चाहिँ रातु नदीमा सबै सरकारी गैर सरकारी अन्तर्राष्ट्रिय गैर सरकारी नगरपालिका वडा कार्यालय त्यहाँको सामुदायिक मन र त्यहाँको समुदायहरूले मिलेर चाहिँ एउटा देशकै नमुनाको कार्यक्रम गरेको छ। रातुको अप स्ट्रिम एरियामा माथिल्लो तटेमा मात्रै हामीले झन्डै
100 भन्दा बढी विभिन्न क्यापसिटीको र विभिन्न चाहिँ मोडलका चाहिँ पोखरीहरू हामीले निर्माण गरिसकेका छौँ। झन्डै झन्डै 37 करोड लिटर पानी, बर्खाकै पानी हामीले के गरेका छौँ, चुरे क्षेत्रमा रोकेका छौँ। त्यो भनेको तराईको अहिले डरलाग्दो जुन वाटर टेबल डाउन हुँदै गएको छ त्यसलाई रिचार्ज गर्नको लागि त्यस्ता किसिमका परियोजनाहरूले चाहिँ सहयोगी भूमिका खेल्छ भन्ने हामीलाई लागेको छ। र यो एउटा नमुनाका रूपमा हामीले कार्यक्रमहरू गर्दैछौँ। र यो चुरे यहाँ मध्य तटीय जलाधार क्षेत्रमा बस्ने बसोबास गर्ने जनताहरूले यो हाम्रो हो भन्ने चाहिँ अनुभूति हुनुपर्छ। त्यस्तै चुरेवासीलाई यो तराई हाम्रो हो भन्ने चाहिँ अनुभूति हुनुपर्छ। र यसको लागि हामीले विभिन्न समयमा चाहिँ यो क्रस भिजिट टुरहरू पनि गराएका छौँ। र यो एउटा हाम्रो वर्षौ वर्षदेखिको जुन एउटा सोसल हार्मोनी छ त्यो डेभलप भएको छ। र चुरेको संरक्षण र तराईको जुन एउटा यो तराई मधेसको जुन एउटा संरक्षण छ यो दुईटै समुदायको मान्छेलाई हामीले अवगत गराइसकेका छौँ। यो घुलित भइसकेको अवस्था छ र यसमा चाहिँ सबैजना मिलेर समुदाय, लोकल समुदाय, त्यसपछि सङ्घ संस्था सबै मिलेर हामी यो हरित अभियानमा हामी लागिराखेका छौँ। र निश्चित रूपले अहिले माननीय हाम्रो आदरणीय यस क्षेत्रबाट निर्वाचित जनप्रतिनिधि प्रतिनिधि सभाको चाहिँ सदस्य आदरणीय गिरिराजमणि पोखरेलज्यूले विभिन्न फोरमहरूमा अस्ति प्रतिनिधि सभामा पनि करिब आधा घण्टाको समय हाम्रो प्रतिनिधि सभाको चाहिँ सभामुखज्यूसँग चाहिँ लिनुभयो। र यो चुरेको र यो तराईको जुन यो डिग्रेसन र यसबाट हुने भुछाइहरूको विषयमा धेरै राम्रोसँग चाहिँ उहाँले चाहिँ आफ्ना विचारहरू राख्नुभयो। र चुरे संरक्षण एउटा एनको रूपमा ल्याउनको लागि चाहिँ उहाँको पहल प्रयास भइराखेको छ। र उहाँको यो अभियान, उहाँ हामी तपाईँ सबैको यो अभियानलाई सफल बनाउनको लागि सबैभन्दा ठुलो भूमिका भनेको स्थानीय समुदायको रहेकोले यहाँ स्थानीय समुदायदेखि लिएर माथि हाम्रो नगरपालिकाको हाम्रो प्रमुखज्यूहरू, त्यसपछि जनप्रतिनिधिज्यूहरू र हामी नागरिक समाज, हाम्रो सङ्घ संस्था सबैले मिलेर चाहिँ यो अभियानमा हामी लाग्यौँ भने निश्चित रूपले चाहिँ चुरेको संरक्षण हुन्छ, त्यसबाट हुने असरहरूलाई हामी कम गर्न सक्छौँ। र अन्तिममा यो आजको यो हरित अभियानमा झन्डै झन्डै 2500 देखि 3000 बिरुवा चाहिँ व्यवस्थित किसिमले हालडोक खनेर हामी सबैले मिहिनेत गरेर प्राविधिक दृष्टिकोणले जसरी वृक्षारोपण गर्नुपर्ने हो त्यसरी वृक्षारोपण गरेका छौँ। हामी अत्यन्तै हर्षित छौँ र आज यो प्रकृतिले, यो पर्यावरणले पनि हामीलाई साथ दिएको छ। बिरुवा रोपनको काम सम्पन्न भयो, माथिबाट पर्यावरणले सबै ठाउँमा बराबर पानी पुग्ने गरी चाहिँ वर्षा पनि भयो, सबैजना भिजेका छौँ। र यसले यो हरित अभियान सफल हुन्छ भन्ने एउटा शुभ सङ्केत पनि दिएको स्थिति छ। वातावरण दिवसको सन्दर्भमा पहिलो उद्घाटन गर्यौँ, बिचमा चाहिँ यो हरित अभियानको माननीय शिक्षा तथा विज्ञान प्रविधि मन्त्री पूर्व मन्त्रीज्यूले चाहिँ उद्घाटन गर्नुभयो। र आज चाहिँ यहाँ झन्डै 500 मान्छेको उपस्थितिमा वातावरणमा देखा परेको प्रतिकूल असरको निमित्त होइन यो चुरे संरक्षण र यो हरियाली अभियानसँग जोडेर चाहिँ बसोबास नगरको नेतृत्वमा आज चाहिँ हाम्रो प्रकौली ब्यारेकबाट, यहाँको चाहिँ बाहिनीबाट र गौरीबास बेस क्याम्पबाट चाहिँ अब कर्नेल साहेबको नेतृत्वमा चाहिँ अब झन्डै 200 भन्दा बढी सैनिक जवानहरूको चाहिँ सहयोग प्राप्त भएको छ र यो अहिले वृक्षारोपणको कामहरू सुरु भइराखेको छ। हामी निरन्तर यो कार्यक्रमलाई चाहिँ भदौभरि सञ्चालन गर्छौँ र आउँदा दिनहरूमा हाम्रा खाली क्षेत्रहरू सबै चाहिँ हरियाली भइराखेको हुन्छ, जसले वातावरणमा निकै ठुलो चेन्ज ल्याउँछ र मानव जीवनमा यसले चाहिँ धेरै ठुलो सहजता प्राप्त प्रदान गर्छ भन्ने बुझाइका साथ हामी यो दिशामा लागेका छौँ। अब यसका बहुआयामिक अभियान हो यो हाम्रो, होइन अब योसँग सम्बन्धित भएको चाहिँ ठुल्ठुला चाहिँ प्लटबन्दी सरकारी जग्गाहरूमा हामी फलफुलका पनि वृक्षारोपणको कार्यक्रम छ, हाम्रो ठुल्ठुला पोखरी निर्माण गर्छौँ र ती वृक्षारोपण गरेर नितान्त गरिबहरू होइन अति गरिब र विपन्नहरूलाई चाहिँ हामी सूचीकृत गर्छौँ र त्यसको उत्पादन चाहिँ ती मानिसहरूलाई दिन्छौँ जसका कारणले गरिबी न्यूनीकरणको क्षेत्रमा पनि यसले काम गर्छ। यसो गर्दा समग्रमा हाम्रो चाहिँ वातावरण अनुकूलनको पक्षमा र ग्रिनरीबाट हुने समग्र फाइदाको विषयमा, चुरे रक्षाको सन्दर्भमा, गरिबी न्यूनीकरण लगायतका यी सबै वातावरणलाई चाहिँ सकारात्मक प्रभाव पार्नको निमित्त सबै विद्यालयहरू ग्रिनरी हुँदैछन्, हाम्रा नदीका ड्यामहरू, खाली जमिनहरू होइन, सरकारी कार्यालयहरू चाहिँ नि वडा कार्यालयहरू, हाम्रा सबैतिर चाहिँ यो वर्ष हामी
चान्चुन 3,00,000 बिरुवा रोपेर चाहिँ सक्ने अभियान अन्तर्गत क्रियाशील भएका छौँ र यहाँ यति धेरै हैन कर्णेल साहेबको नेतृत्वमा आएको सैनिक टिमले चाहिँ जो सहयोग गरेको छ म उहाँहरूलाई नगरको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै चाहिँ हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। ठाउँ ठाउँमा ड्याम कटान भएको छ त्यसको लागि बर्दियास नगरपालिकाले के गर्दैछ? अब हामी अहिले नयाँ दर रेट पास गर्ने चरणमा छौँ। 2-3 गते हामी नयाँ दर रेट पास गर्दैछौँ र हामीले भनेको नदी उत्खननबाट आएको पैसाको 40% चाहिँ परदेशलाई पठाएर बाँकी बसेको 60% 100% मानेर 40% सम्बन्धित क्षेत्रमै खर्च गर्ने हाम्रो योजना छ। बजेट व्यवस्थित गरिराखेका छौँ। असार मसान्त आएको कारणले हामीले यो भ्याएका छैनौँ। अब नयाँ दर रेट पास गरेर हामी यो कामलाई पनि अगाडिपट्टि बढाउँदैछौँ। यसको ड्यामको रक्षार्थकै निमित्त हामीले चाहिँ त्यो नीतिगत रूपमै पास गरेका छौँ। हामी यो कुरा चाहिँ अभियानकै रूपमा अगाडिपट्टि बढाउँछौँ।